हेलो साथीहरू नमस्कार। आज म यो भिडियो अन्तर्गत रहेर फेसबुक सम्बन्धी 5 उपयोगी सेटिङहरूको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू आजभोलि धेरैजनाले फेसबुक चलाइराखेकै हुन्छौँ र उक्त फेसबुकमा 5 उपयोगी सेटिङहरू जसले तपाईँ हाम्रो फेसबुक सुरक्षित राख्नुका साथै स्मार्ट पनि बनाउँछ र स्मार्ट तरिकाले फेसबुक चलाउन मद्दत गर्नेछ। त्यसको लागि हामी फेसबुकमा चाहिँ जानुपर्ने हुन्छ। फेसबुकमा गइसकेपछि पहिलो नम्बर सेटिङ रहेको छ टु फ्याक्टर अथेन्टिकेसन। टु फ्याक्टर अथेन्टिकेसन भनेको एउटा यस्तो सेटिङ हो जसले चाहिँ तपाईँ हाम्रो एकाउन्ट चाहिँ थप सुरक्षित राख्न मद्दत गर्दछ। हाम्रो फेसबुकमा पासवर्ड त हामीले राखेकै हुन्छौँ, तर त्यसमा टु फ्याक्टर अथेन्टिकेसन हामीले अन गर्यौँ भने तपाईँ हाम्रो फेसबुकको पासवर्ड कसैलाई जानकारी भए तापनि नयाँ डिभाइसमा लगइन गर्नको निम्ति कोड जेनेरेट गरेर मात्रै लगइन गर्न पर्ने हुन्छ। त्यसै कारणले गर्दा फेसबुक एकाउन्टको पासवर्ड थाहा भए पनि टु फ्याक्टर अथेन्टिकेसन मार्फत चाहिँ हामीले हाम्रो एकाउन्टलाई सेक्योर गर्न सक्छौँ। त्यसको निम्ति चाहिँ हामीले यहाँनिर मेनुमा जानुपर्ने हुन्छ। त्यसपछि तल स्क्रोल डाउन गर्दै जाँदाखेरि सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन आएको छ, यसमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि तल गइसकेपछि यहाँनिर चाहिँ प्राइभेसी सर्टकट भनेर रहेको छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तल आइसकेपछि हामीले चाहिँ यहाँ एकाउन्ट सेक्युरिटी अन्तर्गत चाहिँ युज टु फ्याक्टर अथेन्टिकेसन भनेर रहेको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ टु फ्याक्टर अथेन्टिकेसन इज अन भनेको छ। यो एकाउन्टमा चाहिँ अलरेडी यो सेटिङ अन गरेको छ, त्यसै कारणले गर्दा अन भनेर देखाएको छ, नत्र भने यसलाई चाहिँ अफ भनेर देखाउँछ र त्यसलाई चाहिँ अन गर्न सकिन्छ। यो फिचर अन भयो भने चाहिँ अपरिचित डिभाइस वा ब्राउजरबाट लगइन गरेको थाहा हुन्छ र यो चाहिँ सेक्युरिटी मेथड मार्फत भेरिफिकेसन कोड माग्छ र त्यो कोड त्यसमा इन्ट्री गरिसकेपछि मात्र यो फेसबुक खुल्छ, अर्थात् लगइन हुन्छ। अर्को रहेको छ तपाईँ हाम्रो एकाउन्ट अरू कुन डिभाइसमा लगइन भएको छ भनेर जानकारी पाउनका लागि चाहिँ हामीले अर्को सेटिङ चाहिँ हेर्न पर्ने हुन्छ। त्यो रहेको छ वेयर यु आर लग्ड इन। वेयर यु आर लग्ड इन भन्ने चाहिँ सेटिङ चाहिँ हामीले हेऱ्यौँ भने कुन डिभाइसमा लगइन भएको छ हाम्रो एकाउन्ट भनेर हेर्न सक्छौँ र त्यसबाट चाहिँ अनावश्यक डिभाइसहरू चाहिँ हामीले त्यसबाट चाहिँ हाम्रो फेसबुक एकाउन्टलाई लग आउट गर्न सक्छौँ। त्यसको निम्ति चाहिँ हामी फेरि पनि मेनुमा जानुपर्ने हुन्छ र त्यसमा चाहिँ प्राइभेसी सेटिङ एन्ड प्राइभेसी भित्र गइसकेपछि हामी चाहिँ सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि तल चाहिँ सेटिङमा चाहिँ क्लिक गर्न पर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ एकाउन्ट सेन्टर भन्ने अप्सन रहेको छ, यसमा चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ रहेको पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सन रहेको छ, यसमा चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ तल आइसकेपछि यहाँनिर चाहिँ वेयर यु आर लग्ड इन भनेर भनेको छ, यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ यसमा तपाईँ हाम्रो एकाउन्ट कहाँ लगइन भएको छ हेर्न सकिन्छ र नचाहिने एकाउन्टलाई चाहिँ नचाहिने डिभाइसमा भएको लगइनलाई चाहिँ हामी लगआउट गर्न सक्छौँ। जस्तै यो आइडी रहेको छ, यसमा चाहिँ हामी टच गरेर हेऱ्यौँ भने यसमा चाहिँ कहाँ कुन अवस्थामा लगइन भएको छ यसरी हामी देखाउन सक्छौँ र यसलाई चाहिँ हामी सिलेक्ट डिभाइस लग्ड आउट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गरेर त्यसपछि यहाँ भएको चाहिँ अनवान्टेड डिभाइसलाई चाहिँ हामी लग आउट गर्न चाहिँ सक्छौँ। यसलाई हामी अहिले चाहिँ ब्याक गरौँ। त्यसपछि अर्को सेटिङ रहेको छ पोस्ट रिस्टोर गर्ने चाहिँ तरिका रहेको छ। यसमा चाहिँ हामीले
फेसबुकबाट डिलिट गरेका पोस्टहरू 1 महिनासम्म चाहिँ रिसाइकल बिनमा बसेको हुन्छ र उक्त रिसाइकल बिनमा भएको पोस्टलाई चाहिँ हामी रिस्टोर गर्न चाहिँ सक्छौँ। त्यसको निम्ति चाहिँ हामी प्रोफाइल सेटिङमा जानुपर्ने हुन्छ। यहाँ प्रोफाइलमा हामी अहिले आएका छौँ। त्यसपछि यहाँनिर सेटिङ अप्सन रहेको छ, यसमा चाहिँ टच गऱ्यो भने प्रोफाइल सेटिङमा हामी जान्छौँ र त्यसपछि चाहिँ एक्टिभिटी लग भन्ने चाहिँ रहेको छ। यो हामी स्क्रोल डाउन गर्दै तल आयो भने यहाँनिर चाहिँ एयर एक्टिभिटी अन्तर्गत चाहिँ एक्टिभिटी लग भनेर रहेको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ रिसाइकल बिन भनेर रहेको छ। कुनै मोबाइलमा चाहिँ ट्र्यास भनेर पनि रहन्छ र यसमा चाहिँ हाम्रो रिसाइकल बिन रहेको छ। यसमा हामीले चाहिँ ट्याप गऱ्यौँ भने हामीले यहाँ अहिले त यसमा नो आइटम भनेर देखाएको छ। यहाँ 1 महिनाभन्दा अगाडि हामीले चाहिँ कुनै पनि पोस्टहरू डिलिट गरेका छौँ भने यहाँ देखाउँछ, त्यसलाई चाहिँ हामी रिस्टोर गर्न सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ फेसबुक पोस्ट गरिएका डेटा डाउनलोड गर्ने तरिका रहेको छ। त्यसको निम्ति हामी चाहिँ मेनुमा जानुपर्ने हुन्छ। मेनुमा आइसकेपछि फेरि पनि हामी सेटिङ एन्ड प्राइभेसीमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ प्राइभेसी सर्टकटमा जानुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि योर फेसबुक इन्फर्मेसन भन्ने चाहिँ अप्सन रहेको छ। यहाँ तल चाहिँ हामीले स्क्रोल डाउन गर्दै आयौँ भने चाहिँ योर फेसबुक इन्फर्मेसन भनेको छ। यसमा चाहिँ एक्सेस योर इन्फर्मेसन भनेर भनेको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि हामी स्क्रोल डाउन गर्दै तल आयो भने चाहिँ यहाँनिर चाहिँ डाउनलोडेड इन्फर्मेसन भनेर यहाँनिर तल चाहिँ देखाएको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यसरी टच गरिसकेपछि रिक्वेस्ट अर डाउनलोडमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ सिलेक्ट प्रोफाइल भनेर चाहिँ यसमा रहेको छ। त्यसमा चाहिँ हामीले कुनै एउटा प्रोफाइलमा चाहिँ हामी सिलेक्ट गर्न सक्छौँ। जस्तो मैले चाहिँ यो प्रोफाइलमा चाहिँ सिलेक्ट गर्छु र त्यसपछि नेक्स्टमा चाहिँ ट्याप गर्छु। त्यसपछि यहाँनिर चाहिँ कम्प्लिट कपी भन्ने रहेको छ पहिलो अप्सन र त्यसपछि अर्को चाहिँ सिलेक्ट टाइप अफ इन्फर्मेसन भनेर भनेको छ। यसमा चाहिँ हामीले कम्प्लिट कपी गर्ने कि अब सिलेक्टेड इन्फर्मेसनहरूलाई मात्रै कपी गर्ने भनेर चाहिँ सिलेक्ट गर्ने अप्सन रहेको छ। यसमा चाहिँ तपाईँले कम्प्लिट कपी गर्ने भए माथिल्लो अप्सन, नत्र भने सिलेक्टेड टाइपलाई चाहिँ इन्फर्मेसनलाई कपी गर्ने र डाउनलोड गर्ने भए चाहिँ यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ सेभड आइटम एन्ड कलेक्सन, पोस्ट, कमेन्ट एन्ड रियाक्सन, स्टोरेज भनेर भनेको, यसमा चाहिँ हामीले चाहिँ सिलेक्ट गरेर त्यसपछि हामी नेक्स्टमा गरेर गऱ्यो भने हामीले चाहिँ डाउनलोड गर्न सकिन्छ। त्यसपछि चाहिँ फेसबुकले चाहिँ नोटिफाई गर्छ र नोटिफिकेसनमा क्लिक गरी डेटा डाउनलोड गर्ने अप्सनमा चाहिँ पुग्न सकिन्छ र डाउनलोड गर्न सकिन्छ। 5औं सेटिङ रहेको छ आफ्नो निधनपछि आफ्नो एकाउन्ट कसलाई एक्सेस दिने भनेर। यसमा चाहिँ हामीले हाम्रो एकाउन्टलाई चाहिँ हामी नहुँदाखेरि अर्थात् आफ्नो निधन हुँदा पनि फेसबुक एकाउन्ट चलिराखोस् भन्ने चाहना भएमा हामीले अरू कसैलाई आफ्नो नजिकका मान्छेहरूलाई चाहिँ फेसबुक एक्सेस दिन सक्छौँ। यसको लागि चाहिँ हामी मेनुमा जानुपर्ने हुन्छ। त्यसपछि गएर सेटिङ एन्ड प्राइभेसी अन्तर्गतको यो सेटिङमा चाहिँ जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ एकाउन्ट अन्तर्गतको चाहिँ पर्सनल इन्फर्मेसनमा चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामी एकाउन्ट सेन्टरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ पर्सनल डिटेल्स भन्ने रहेको छ, त्यसमा चाहिँ हामी ट्याप गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भनेर रहेको छ, यसमा चाहिँ हामी टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर मेमोरलाइजेसन भन्ने अप्सन रहेको छ, तलतिर चाहिँ डिएक्टिभेसन एन्ड डिलेसन भनेको छ। हामी यहाँ चाहिँ यो मेमोरलाइजेसनमा अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यहाँ चाहिँ चुज लेगेसी कन्ट्याक्ट भन्ने छ, यसमा चाहिँ हामी नर्मल्ली यो
मेमोरलाइजेसनको चाहिँ प्रोफाइल नेममा चाहिँ हामी क्लिक गर्न पर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ मेमोरलाइजेसन कन्ट्याक्ट डिलिट आफ्टर डेट भनेर चाहिँ यसरी भनेको छ। यसमा चाहिँ मेमोरलाइजेसन एकाउन्टमा टच गरेर हामी नेक्स्ट चाहिँ गर्छौँ। त्यसपछि यहाँनिर चाहिँ चुज अ लिगेसी एकाउन्ट भनेर रहेको छ। यसमा चाहिँ हामी कुनै पनि कसलाई एक्सेस दिने हो उसैको फेसबुक चाहिँ एकाउन्ट हामी यहाँ टच गर्छौँ। कुनै यहाँ आफूले चाहिँ मन लागेको सर्च गर्नुभयो भने यहाँ चाहिँ फेसबुक एकाउन्टहरू देखाउने गर्छ। त्यसमा चाहिँ हामी टच गरेर त्यसपछि हामीले एक्सेस चाहिँ दिन सक्छौँ। त्यसको निम्ति जसको हामी प्रोफाइल अर्थात् फेसबुक एकाउन्ट चाहिँ यहाँ राख्छौँ त्यसलाई म्यासेज जान्छ र त्यसपछि यो एकाउन्ट चाहिँ हाम्रो डेथ भइसकेपछि हामी जसको एकाउन्ट एक्सेस दिँदैछौँ उक्त व्यक्तिलाई चाहिँ म्यासेज जान्छ, तपाईँ हामीले एक्सेस दिँदैछौँ र तपाईँ हाम्रो चाहिँ निधन भयो भन्ने कुरा चाहिँ फेसबुकले थाहा पायो भने मात्रै चाहिँ यो प्रक्रिया अगाडि बढ्छ, अर्थात् यो सेटिङ चाहिँ अन हुने गर्छ। यसरी हामीले फेसबुकमा चाहिँ 5वटा यस्ता महत्त्वपूर्ण सेटिङहरू गर्छौँ जसले चाहिँ तपाईँ हामीलाई फेसबुक चलाउनमा स्मार्ट र सेक्योर चाहिँ बनाउँछ। यो भिडियोमा चाहिँ यही नै कुराहरू रहेको थियो। भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।